नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 सालमा नेपालमा 15वटा घटनाहरू घट्दैछन्। नेपालमा घट्ने 15वटा घटनाहरू के हुन्, महत्त्वपूर्ण यिनी 100% घट्न सक्ने सम्भावना रहेका घटनाहरू म तपाईँको माझमा लिएर आएको छु। त्यसकारण सम्पूर्ण जानकारी ज्ञानहरू प्राप्त गर्नको लागि अन्त्यसम्म तपाईँले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यो व्यक्तिगत घटनादेखि लिएर राष्ट्रिय स्तरसम्मका घटना भएको कारणले गर्दा तपाईँ पनि सुरक्षित रहनको लागि यो महत्त्वपूर्ण जानकारी जान्नुपर्ने जरुरी देखिन्छ। 2078 साल राक्षस नामक संवत्सर रहेको छ। 2078 सालमा राक्षस नामक संवत्सर भएको हुनाले राक्षस भन्न बित्तिकै हामी गाउँघरमा कुनै पनि व्यक्तिले उग्र गर्यो भने, नचाहिँदो कामहरू गर्यो भने, अरूभन्दा तपाईँको फरक किसिमको चाहिँ नराम्रो प्रविधिहरू गर्यो भने त्यसलाई हामी राक्षस भन्छौँ। त्यसकारण गाउँघरमा भनिन्छ नि, यो त राक्षस स्वभावको मान्छे छ, राक्षस किसिमको देखिन्छ भन्छन् नि। त्यसकारण 2078 सालमा राक्षस नामक संवत्सर नेतृत्व गरिरहेको हुनाले यस वर्षमा नेपालमा उग्र कुराहरू हुन्छ र राक्षसी प्रविधिहरू बढिरहन्छ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। त्यसैगरी मन्त्रीमा मङ्गल ग्रह, राजामा पनि मङ्गल ग्रह, राजा र मन्त्रीको लागि एउटै मङ्गल ग्रह भएको हुनाले मङ्गल ग्रहलाई उग्र ग्रहको रूपमा लिइन्छ। त्यसकारण यो मङ्गल ग्रहले पनि नेपालमा उग्र गराउनेवाला छ। अब म नआत्तिकन तपाईँको माझमा 15वटा घटनाहरू के गर्दैछन् जानकारी दिन्छु। तपाईँ अन्त्यसम्म हामीलाई सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो घटना रहेको छ 2078 सालमा राजा र मन्त्री मङ्गल ग्रह भएको कारणले गर्दा अग्नि भई आगो लागि हुने र अग्निबाट तपाईँको खतरा हुन सक्ने कुराहरू 2078 सालमा बढिरहेको छ। त्यसकारण व्यक्तिगत हिसाबमा तपाईँको घरमा अग्निजन्य कुनै पनि कुराहरू छन् भने सबै कुरालाई राम्रोसँग व्यवस्थापन गर्नु। जस्तै अग्निजन्य कुराहरू भन्न बित्तिकै ग्यास चुलोको कुराहरू आउँछ। खाना पकाउने ठाउँलाई व्यवस्थित गर्नुपर्ने हुन्छ पहिलो कुरा। त्यसैगरी यो अग्निजन्य जहाँ तातोको चिजहरू हुन्छ, आगो लागि हुने सम्भावनाका कुराहरू हुन्छन्, यो विशेष ख्याल गर्नु होला। त्यसकारण 2078 सालमा ठुल्ठुला वनहरू आगो लागि हुनेछन्, घरमा आगो लागि हुनेछन्, विभिन्न उद्योगहरूमा आगो लागि हुनेछन्। आगो लागेको घटना 2078 सालमा रहन्छ, किनभने राजा मङ्गल ग्रह, त्यसैगरी मन्त्री पनि मङ्गल ग्रह रहेको छ। यो मङ्गल भन्ने ग्रहले आगो लागि हुने 2078 सालमा रहेको छ। त्यसकारण सबै आफ्नो तरिकाबाट तपाईँ यति बेला 2078 सालमा सचेत र सावधानी भएर अगाडि बढ्नुपर्ने यो पहिलो घटना 2078 सालको तपाईँको माझमा हामी जोड्यौँ। त्यसैले 2078 सालमा हुन सक्ने अर्को दोस्रो घटना भनेको विद्युतीय घटना 100मा 100% घटना हुन्छ। त्यसकारण विद्युत क्षेत्रमा काम गर्ने व्यक्तिहरू हरेक सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। विद्युतीय घटना 2078 सालमा बढी हुनेवाला छन्। त्यसकारण विद्युतीय घटनाका कारणले विद्युतका कर्मचारीहरूमा केही समस्या आउन सक्छ। त्यसकारण सावधानी रहेर यहाँहरू अगाडि बढ्नुहोला भन्नको लागि मैले यो भिडियो तपाईँको माझमा लिएर आएको छु। किनभने राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल ग्रह रहेको छ। त्यसकारण 2078 सालमा विद्युतीय दुर्घटनाको योगहरू रहेका छन्। सबै सावधानी रहनुहोला। तपाईँको घरमा पनि विद्युतको सवा मिटरहरू राम्रोसँग राख्नुहोला। हरेक तारहरू तपाईँले, त्यसै गरी हरेक ठाउँमा तपाईँले एमसिबीहरू, फ्युजहरू राम्रोसँग जोडान गर्नुहोला। विद्युतको क्षेत्रमा हेलचेक्राइ नगर्नुहोला। विद्युतीय उपकरणहरू चलाउँदा तपाईँ व्यक्तिगत हिसाबले पनि सतर्क र सावधानी भएर अगाडि बढ्नुहोला। 2078 सालमा विद्युतीय दुर्घटना बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी 2078 सालमा अर्को घट्ने तेस्रो घटनाको रूपमा रहेको छ चट्याङ। यस वर्ष अचानक चट्याङहरू पर्ने, नसोचेको ठाउँमा चट्याङहरू पर्ने, चट्याङबाट तपाईँको मानवीय क्षतिहरू भने चट्याङबाट तपाईँको विभिन्न किसिमका चाहिँ उपकरणहरूमा क्षति रहन सक्ने हुन्छ। त्यसकारण सञ्चारकर्मीहरूले विशेष गरेर रेडियो उपकरणहरू चलाउनुहुन्छ, टेलिभिजनहरू चलाइरहनु भएको छ। टेलिभिजन, विभिन्न रेडियोहरूमा ठुला चट्याङहरू पर्नेछन्। चट्याङले धेरै रेडियोहरूलाई 2078 सालमा ध्वस्त बनाउनेवाला छन्। त्यसकारण हरेक रेडियो स्टेसनले, हरेक टेलिभिजनहरूले आफ्नो तपाईँको स्टेसनमा राम्रोसँग अर्थिङ गरेर चट्याङबाट बस्नको लागि तपाईँले अर्थिङ गरेर सुरक्षित रहन सम्पूर्ण सबैलाई हामी आग्रह गर्न चाहन्छौँ। त्यसकारण 2078 सालमा चट्याङबाट ठुलो तपाईँको चाहिँ दुर्घटना निम्तिन सक्ने सम्भावना यो तेस्रो घटनाको रूपमा रहेको छ। त्यसैगरी चौथो घटना रहेको छ 2078 सालमा घट्ने भनेको विमान दुर्घटना। 2078 सालमा विमान दुर्घटनाको योग रहेको छ। मङ्गल
मन्त्री त्यसै गरी मङ्गल राजा विशेष गरेर यो कारण अनि त्यसै गरी राक्षस नामक संवत्सर यसरी हेर्दा 2078 साल घटना बढी घट्ने वर्षको रूपमा लिन सकिन्छ। विमानको दुर्घटनाको योग पनि परेको छ। त्यसकारण चालक वर्गहरू सचेत र सावधानी रहनुको लागि हामी यो भिडियो तपाईको माझमा तयारी बनाइरहेका छौँ। त्यसकारण 2078 सालमा 100% घट्न सक्ने सम्भावित घटनाको रूपमा मैले यो भिडियो तपाईको माझमा राखेको छु। हेर्दै जाऊ एक वर्षमा के हुन्छ। त्यसैगरी 2078 सालमा अर्को घट्ने घटना भनेको सुनको मूल्यमा भारी मात्रामा वृद्धि रहनेछ। त्यसकारण सुनको लगानी गरेर तपाईँ सुरक्षित रहन यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारण यो वर्ष सुनको मूल्य वृद्धि रहनेछ र सुनको मूल्य वृद्धि रहने भएको हुनाले सुनको क्षेत्रमा तपाईँ कारोबार गर्ने व्यक्तिहरू सुन सञ्चित गरेर यहाँले राख्न सक्नुहुन्छ। सुनको मूल्य यो वर्ष अत्याधिक वृद्धि रहन सक्ने देखिन्छ। त्यसैगरी नम्बर 6 मा 2078 सालमा घट्ने अर्को महत्त्वपूर्ण घटना रहेको छ हिंसा र बलात्कारको घटना 2078 सालमा घट्नेवाला छ। किनभने मङ्गल ग्रह राजा र मन्त्री रहेका छन्। मङ्गल ग्रह उग्र ग्रह हो। राक्षस नामक संवत्सर हरेक मान्छे राक्षस प्रवृत्तिका रहनेछन्। नाता गोता केही भन्नेवाला छैनन्। हरेक तपाईको चाहिँ विपरीत लिङ्गप्रति तपाईको चाहिँ राक्षस प्रवृत्ति रहनेछ। त्यसकारण हिंसा बलात्कारका कुराहरू 2078 सालमा पनि व्यापक रहेको छ। त्यसकारण 2078 सालमा पनि यस्तो खालको हिंसा र बलात्कारका घटना घट्ने भएको हुनाले तपाईहरू सबै सचेत र सावधानी रहनको लागि यो महत्त्वपूर्ण जानकारी मैले तपाईको माझमा लिए। त्यसैगरी 7औं नम्बरको घटना रहेको छ 2078 सालमा घट्नै पर्ने घटना हो चोरी अत्याधिक रहनेछ। त्यसकारण ठुलठुला उद्योगहरू चोरी रहनेछन्। ठुलठुला पसलहरू चोरी रहनेछन्। सुनहरू चोर्नेछन्। तस्करहरू बढ्नेछन्। त्यसकारण 2078 सालमा चोरी अत्याधिक रहने भयो। त्यसकारण 2078 सालमा तपाईले आफ्नो घरको दरवाजाहरू सुरक्षित बनाउनु होला। आफ्नो व्यापार व्यवसायहरू सुरक्षित बनाउनु होला। चोरदेखि सावधानी रहनु होला। 2078 सालमा चोरी हुन सक्ने यो ठुलो घटना हुन सक्ने बढी चोरीका समाचारहरू आउने भयो। 2078 सालमा राक्षस प्रविधिका मान्छेहरू बढी हुने भएको हुनाले चोरी बढी रहन सक्ने भएको हुनाले हरेक व्यक्ति सावधानी रहेर अगाडि बढ्न अनुरोध गर्दछु। त्यसैगरी 8औं नम्बरको घटना रहेको छ 2078 सालमा 8औं नम्बरमा घट्ने घटना भनेको भूकम्पको घटना। विशेष गरेर 2078 सालमा मङ्गल भन्ने ग्रहलाई जमिन कारक ग्रह लिइन्छ। त्यसकारण जमिन तात्तिनेवाला छ। जमिन तात्तिनेवाला छ। जमिन पग्लिनेवाला छ। त्यसकारण जमिनमा चाप बढ्नेवाला छ। 2078 सालमा भूकम्पका ठुला झट्काहरू आउनेछन्। 5 देखि 8.5 हेक्टरसम्मको तपाईँको भूकम्प आउन सक्ने सम्भावित घटना हुन्। त्यसकारण हामी सबै सतर्क र सावधानी रहनुपर्छ। 2078 सालमा 100% घट्नै पर्ने महत्त्वपूर्ण घटना भनेको भूकम्प हो। त्यसकारण हामी भूकम्पदेखि सावधान रहनुपर्छ। त्यसैगरी अर्को 9 नम्बरको घटना रहेको छ देशको ठुलो मान्छेको तपाईको निधन रहन सक्छ। राजा पनि तपाईको मङ्गल, मन्त्री पनि मङ्गल। मङ्गललाई रोग कारक ग्रह मानिन्छ। त्यसकारण राजा र मन्त्रीमा तपाईको मङ्गल ग्रह भएको हुनाले देशकै ठुलै मान्छेहरूलाई रोग लाग्ने, ठुलै मान्छेको तपाईको निधन हुने 2078 सालमा रहेको छ। सचेत र सावधानी भएर अगाडि बढ्नु यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी 2078 सालमा अर्को घट्नै पर्ने घटनाको रूपमा रहेको छ नम्बर 10 घटना हामी तपाईको माझमा राख्दैछौँ। कृषिमा ठुलो तपाईको रोग उत्पन्न रहनेवाला छ। कृषिको क्षेत्रमा तपाईको नसोचेका तपाईको जीवाणु र विषाणुहरूले पशु चौपायालाई तपाईको चाहिँ रोगहरू लागेर यो चाहिँ कृषि क्षेत्रमा केही घाटा र नोक्सानी बनाउनेवाला छ। त्यसकारण 2078 सालमा घट्नै पर्ने घटनाको रूपमा यो कृषि सम्बन्धी प्रकोपको यो रोग सम्बन्धीको महत्त्वपूर्ण घटना छ। त्यसकारण तपाईँ सम्पूर्ण किसान दाजुभाइहरू बेलैमा तपाईँको आफ्नो पशु चौपाय त्यसैगरी अन्नबालीहरूमा चाहिँ सावधानी भएर अगाडि बढ्नु होला। यसले यहाँहरूको लागि चाहिँ विशेष गरेर कृषिमा क्षति पुर्याउँदैछ। केही रोगको सम्भावना रहेको छ। सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसैगरी 2078 सालमा घट्ने अर्को 11औं घटना रहेको छ दूधको उत्पादन कम रहनेछ र मूल्य वृद्धि रहनेछ। त्यसकारण 2078 सालमा दूधको उत्पादन कम र मूल्य बढी रहने भएको छ। यो घटना घट्नेवाला छ। त्यसकारण तपाईहरूले चाहिँ दूध उत्पादन गर्नको लागि पशु चौपायको वृद्धि गर्नु राम्रो हुन्छ। यसमा चाहिँ विशेष गरेर कृषि क्षेत्रमा सरकारले पनि लगानी बढाउनु र सबैलाई उत्प्रेरणा बनाउनु महत्त्वपूर्ण रहन्छ र माग अनुसारको दूध उत्पादन हुनेवाला छैन। माग अनुसारको दूध उत्पादन नहुँदा
गर्दाखेरि कृषिमा चाहिँ विशेष गरेर यो घटना घट्नेवाला छ। त्यसैगरी 12 नम्बर घटना रहेको छ विलासिताको सामान। हामीले लाउने खाने खालका सामानहरू हुन्छन्, विलासिताका मनोरञ्जनका सामानहरू, गिफ्टका सामानहरू, फेसनका सामानहरू, सारा सामानमा मूल्य वृद्धि रहने, एकाएक वृद्धि रहनेछ। त्यसकारण 2078 सालमा विलासिताको सामानको मूल्य व्यापक रूपमा वृद्धि रहने यो ठुलो घटनाको रूपमा 2078 सालमा रहेको छ। त्यसैगरी अर्को 13औं नम्बरको घटना रहेको छ राज्यले एक्लै शासन गर्ने प्रविधि निकाल्नेछ। किनभने राजा पनि मन्त्री, त्यसैगरी तपाईको चाहिँ मन्त्री राजाको मङ्गल ग्रहले प्रतिनिधित्व गरेको छ, मन्त्रीको पनि मङ्गल ग्रहले। त्यसकारण राजा र मन्त्री दुईटैलाई मङ्गल ग्रहले प्रतिनिधित्व गरेको हुनाले विशेष गरेर निरङ्कुश शासन लाद्न खोज्ने, एकलौटी शासन लादेर अगाडि लिन खोज्ने, प्रतिपक्षलाई दबाउन खोज्ने यस्तो खालको चाहिँ घटना 2078 सालमा घट्नेवाला छ। यो विशेष गरेर राज्य एकलौटी तरिकाले शासन लादेर अगाडि जाने प्रविधि 2078 सालमा देखिनेवाला छ, अहिले पनि देखिरहेको छ। 2078 सालभरि यही प्रविधि रहनेवाला छ। यो तपाईँको 100% घट्ने घटनाको रूपमा रहनेछ। त्यसैगरी अर्को 14 नम्बरको घटना रहेको छ पेट्रोलियम पदार्थ डिजेलको क्षेत्रमा, पेट्रोलको क्षेत्रमा चाहिँ तरल पदार्थको क्षेत्रमा भारी मात्रामा मूल्य वृद्धि रहनेछ। 2078 सालमा पेट्रोल डिजेल जस्ता यस्ता तरल पदार्थको क्षेत्रमा, रक्सीको क्षेत्रमा भारी मात्रामा वृद्धि रहन सक्ने यो अर्को घटनाको रूपमा रहेको छ। त्यसैगरी 15 नम्बरको घटना रहेको छ 2078 सालमा सञ्चारकर्मीमाथि आक्रमण रहनेछ, सञ्चारकर्मीहरू असुरक्षित रहनेछन्। त्यसकारण तपाईहरू पत्रकार जगतहरू सावधानी भएर 2078 सालमा रिपोर्टिङ गर्न यहाँहरूलाई अनुरोध गर्छौँ। किनभने राक्षस नामक समस्या रहेका छ, हरेक मान्छेहरू राक्षसी प्रवृत्ति रहनेछन्, सोच विचार नगरिकन मान्छेलाई झम्टिने छन् र त्यसकारण पत्रकार विशेष गरेर यसको तारो बन्ने छन्। देखिएको कुरा लेख्नुपर्छ, लेखिएको भरमा तपाईँहरूलाई चाहिँ आक्रमण रहनेछ, पत्रकारमाथि हमला रहनेछ, सञ्चार गृहमा हमला रहन सक्ने हुन्छ। त्यसकारण यो 2078 सालमा घट्ने अर्को घटनाको रूपमा हामी तपाईँको माझमा राख्यौँ। आदरणीय दर्शकहरू, यस्ता ससाना थुप्रै घटनाहरू छन्, हामी अर्को भिडियोमा फेरि पनि जोड्ने प्रयास गर्नेछौँ। आजको जानकारी यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9848 44095 980995 60557 मा फोन गर्नुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक शेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।